नेकपा एमालेका स्थायी कमिटी सदस्य लालबाबु पण्डित हुनुहुन्छ, स्वागत छ यहाँलाई। धन्यवाद। निर्वाचनमा नराम्रोसँग पराजय बेहोरेर अहिले बसियो होइन त? गठबन्धन विरुद्ध नेकपा एमाले चाहिँ चुनावमा गएको थियो। नेकपा एमाले आफूले आशा गरेको भन्दा अलिक कम चाहिँ पायो, तर जनमतको हिसाबले चाहिँ हामी पहिलो पार्टी र पदको हिसाबले भन्ने हो भने दोस्रो पार्टी होइन। तपाईँ आफै यस्तो कुरा गर्नुहुन्थ्यो कि 5वटा बाँदरहरू हुन्, हामी एक्लै बाघ हो, जति नै बाँदर भयो नि बाघ आएपछि सबै लुत्रुक्क पर्छन्, जति मिलेर आए पनि आऊ हामी एक्लै तयार छौँ, मैदानमा आऊ, सबैलाई धुलो चटाउँछौँ भनेर भन्नुहुन्थ्यो। त्यस्तो त नहुँदो रहेछ फेरि रियालिटीमा त। फेरि अहिले हार स्वीकार गर्न पनि गाह्रो भइरहेछ कि तपाईँहरूलाई? कस्तो धातुले बढ्नु भएको छ तपाईँहरू भन्छन् क्या मान्छेहरू अहिले। पदको सङ्ख्याको हिसाबले हामीले दोस्रो पायौँ। पहिलो पाएकोलाई हामीले चाहिँ मान्दैनौँ भनेका छौँ र मानेकै छौँ नि। तर पनि हामी जनमतमा पहिलो, अहिले पनि क्या तर्क क्या तपाईँहरूको तर्क चाहिँ हामी अहिले पनि पहिलो पार्टी, जनमतमा पहिलो पार्टी जस्तै त्यो मन बुझाउनलाई चाहिँ अनेक थरी भेटिहाल्यो नि तपाईँहरूले। एटलिस्ट चुनाव त हार्नु भएको छ नि त तपाईँहरूले। एउटा कुरा चाहिँ प्रष्ट हो, 5 दलीय गठबन्धनसँग एमाले चुनाव लडेको हो र अहिले जो जितेको छ त्यहाँ 5 दलीय गठबन्धनको मत छ र एमाले जहाँ छ त्यो एमालेको सिङ्गल मत छ र कतिपय ठाउँमा हामीले हार्यौँ। गठबन्धनको कारणले होइन, आफ्नै कतिपय उम्मेदवार चयनमा देखिएको कमजोरी, कतिपय ठाउँमा उम्मेदवारहरूको बिचमा अन्तिमसम्म प्रतिस्पर्धा र एकजनाले उम्मेदवार पाइसकेपछि त्यो कतिपय सम्भावित उम्मेदवारको निम्ति आफूलाई प्रस्तुत गरेकाहरूको बिचमा पनि अलिअलि एक के थियो, त्यसको पनि केही प्रभाव हो सिट हाम्रो कम आउनुमा। अर्कोतर्फ चाहिँ गठबन्धन गरेर अनि हामीलाई धुलो पिठो बनाउने, उनीहरूले चाहेको भए त एमालेले 1 सिट पनि नल्याओस् कहीँ हो, उनीहरूको चाहना त त्यो, उनीहरूको चाहना। पुरै हाम्रो चाहना पनि पुरा भएन, उनीहरूको चाहना त झनै। तर तपाईँहरूको पनि अलि ओभर कन्फिडेन्ट थियो नि त होइन? निर्वाचनमा जानुभन्दा अगाडि अरू त सबै यो 1-1 किलोका ढकहरू हुन्, हामी एक्लै क्विन्टल हौँ टाइपका कुराहरू अलि हुन त त्यो अब निर्वाचनमा जाँदै गर्दा कमजोर मनोविज्ञान लिएर जाँदा त कार्यकर्तामा पनि अलिकति निराशा पैदा हुन्थ्यो होला, त्यो भएर एक खालको कन्फिडेन्ट दिन खोजे होला। तर बाहिर सुन्दा साउन्ड चाहिँ अलि ओभर कन्फिडेन्ट जस्तो थियो क्या तपाईँहरूको पनि होइन? त्यस्तो लाग्छ अहिले हेर्दाखेरि कि त्यो ठिक थियो कुरा? एउटा कुरा के हो भने उमेर पुगेपछि माया प्रेममा पर्छ नि। माया प्रेममा परिसकेपछि के बाचा गरेका हुन्छ सम्झिनु। म त आकाशको तारा झारिदिन्छु भन्छ ए पहिला त हुन्छ। तर यथार्थ जिन्दगीमा आएपछि सबै कुरा त्यो माया प्रेममा भने जत्तिकै जस्ताको तस्तै हुन्छ र। हामीले पनि जनतासँग माया प्रेमकै कुरा गरेको हो। यो देशमा 1 भोट ल्याउने ले पनि परिवर्तनको त ठुलै कुरा गरेका थिए नि। कतिपय ठाउँमा सुन्नु भएको छ नि, उम्मेदवारले आफ्नो मत आफैलाई पनि हालेको छैन। पार्टीको त कुरै छोडिदिनुहोस्, नेकपा एमालेको त त्यस्तो छैन। हामीले गर्छौँ भनेकै हौँ, गर्ने कुरा सकेसम्म हामी गर्छौँ नि। जहाँ जिम्मेवारी छ हामी पुरा गर्छौँ, जहाँ जिम्मेवारी हामीले पाएनौँ त्यहाँ चाहिँ राम्रो कामको लागि सहयोग गर्छौँ, नराम्रो कुरा रहेछ भने जनतालाई सचेत गर्दै यो गलत हुँदैछ भनेर भन्छौँ। सो तपाईँलाई अलिकति पनि रियलाइजेसन चाहिँ कहीँ कतै हाम्रो साइडबाट पनि कमजोरी भयो कि अथवा हामीले अलि बढी सपना मान्छेलाई देखायौँ कि या अलि बढी
असम्भव कुराहरू गऱ्यौँ कि या हिजो संसद विघटनदेखि धेरै चिजहरू यहाँ जोडेर आउँछौँ, त्यसमा हाम्रो कहीँ कहीँ कमजोरी भयो कि त्यसको पनि जनताले हिसाब किताब गरे कि भनेर आत्मसमीक्षातिर तपाईँहरू हुनुहुन्न। बरु अहिले पनि गठबन्धन गऱ्यो, 5 वटा मिलेपछि त हराइहाले नि, बरु ठाउँ ठाउँमा कहाँ हारेका छौँ र अहिले पनि हामी पहिल्यै पार्टी हो जनमतमा या यो खालको, अथवा बरु अन्तर्घात भएर हराए पार्टीभित्रै यतातिर चाहिँ बढी अलि शङ्का गर्ने अथवा अरूलाई नै दोष दिएर फेरि हामी त ठिक थियौँ भन्ने खालले तपाईँहरू प्रस्तुत भइरहनु भएको छ। आफूभित्र कमजोरी के थियो भनेर चाहिँ फेरि पनि खोज्ने पक्षमा तपाईँहरू हुनुहुन्न नि। तपाईँहरूको बुझाइ र हाम्रो बुझाइ फरक छ। काम गर्दा 100मा 100% ठिक हुँदैन। तपाईँ दिनभरि काम गर्नुभयो भने पसिना आउँछ, पसिना आएपछि तपाईँले त्यो पसिनाको गन्ध पनि फाल्नुपर्छ, फोहोर मैला फाल्नुपर्छ। एमालेले गरेका सबै कुरा जस्ताको तस्तै कहीँ पनि प्रश्न उठाउन नपाउने गरिकन त गरेको होइन नि। जसरी शरीरमा काम गर्दै जाँदाखेरि कपडा फोहोर हुन्छ, आफ्नै शरीर पनि फोहोर हुन्छ, सफा गरिराख्नुपर्छ भने यो त निरन्तर प्रक्रियामा नेकपा एमाले छ नि। आफूबाट भएका कमी कमजोरीलाई मूल्याङ्कन गरेर अगाडि बढ्ने हो। भने त्यसको समीक्षा गर्नुहुन्छ, पार्टीभित्र समीक्षा हुन्छ, समीक्षा पार्टीको साइडबाट के कमजोरी भयो, कुन नेताको के भयो, अथवा त्यो सबै गर्दाखेरि के भयो, त्यो समीक्षा हुन्छ, सबै समीक्षा हुन्छ। अहिले पार्टीको केन्द्रीय कार्यालयको तर्फबाट जित्नेहरूको सम्पूर्ण विवरण सहित गरेर चुनावको समीक्षा गरेर कमिटीगत समीक्षा गरेर चाहिँ पठाउनको निम्ति निर्देशन त गरेकी छ नि। त्यसकारणले त्यो गाउँ लेभल हो भने गाउँ लेभल, वार्ड लेभल हो भने वार्ड लेभल, पालिका लेभल हो भने पालिका लेभल, जिल्ला लेभलमा पनि, प्रदेश लेभलमा, अनि त्यसपछि केन्द्रमा हुन्छ। पहिले केन्द्रले चाहिँ तलको जिताहरूको असाध्यै मसिनो ढङ्गमा गएर तपाईँहरू समीक्षा गर्दै हुनुहुन्छ। समीक्षा गर्छौँ र त्यसको सार बाहिर आउँछ। जस्तो फर्मेट नै पठाएको भन्ने कुराहरू पनि आइरहेछ। जिल्ला तहसम्म चाहिँ हार जितको अथवा हारेको ठाउँमा पनि के कारणले हारियो, सबै यो काम आन्तरिक रूपमा पार्टीले गरिरहेछ। त्यसो पार्टीले त सुरुदेखि नै थालिसक्यो। यसको सार्वजनिकीकरण त कमिटीको बैठकबाट निर्णयहरूबाट हुन्छ नि त, निर्णयहरूबाट हुन्छ र त्यसपछि नेतृत्वको अभिव्यक्तिबाट पनि हुन्छ। तर के हुन्छ भने रिपोर्ट नलिँदै अनि चाहिँ सबै कुरा एमालेले राम्रो गरेकै छैन, बिगारे मात्रै छ भनेर चाहिँ कहाँ कसले भन्छ? यदि बिगारेको भए यसरी जनताको बीचमा हुङ्कार सहित अरू पार्टीहरूलाई, गठबन्धनलाई च्यालेन्ज दिएर मैदानमा त आउने थिएन नि, आउने थिएन। तर हामी गयौँ, परिणाम पनि ल्यायौँ। अब मनले चाहेको आएन, मनले भनेर हामी हार्यौँ, हामीलाई हरायो भनेर खुम्चिनु पर्ने खालको परिणाम पनि छैन। फेरि तपाईँहरूको हारेकै छैनौँ। हारेको भए त हाम्रो 0 हुन्थ्यो अनि गालामा हात राखेर रुनुपर्ने स्थिति हुन्थ्यो। त्यो स्थिति छैन हैन त। सम्मानजनक उपस्थिति, सशक्त प्रतिपक्षको एउटा भूमिका जे छ एमालेको, त्यो त्यसमा त हामी हार्यौँ भनेर सानो अनुहार लगाएर जनमतको हिसाबले अहिले पनि हामी पहिलो हौँ, सिट सङ्ख्यामा दोस्रो भयौँ र फेरि पनि चुनावमा के भनिरहेछन् अहिले नेपाली काङ्ग्रेसले के भन्छ? एक्लै भएको भए बर्बादै हुने रहेछ। माओवादीले के भन्छ? हामीलाई सुहाई बनाउने रहेछ। माधव नेपालको त हिजो सुनिहाल्नु भने संसदमा एक किसिमले बोल्ती नै बन्द भइसकेको छ।
फुर्ती नै हराइसकेका छ। उपेन्द्र यादवको त कुरै गर्न छोडिदिउँ, चित्रबहादुरजीले के गर्दै हुनुहुन्छ? एकदम राम्रो सफलता पार्यो भने ढोल पिटिराख्नु भएको छ र? छैन, काङ्ग्रेस र माओवादी मात्रै देखिए के त्यहाँभित्र पनि लफडा सुरु भइसक्यो। हामीले पनि सुरुमै चुनाव अगाडि भनेका थियौँ देश दुई ध्रुवीयतिर जाँदैछ। एउटा ध्रुवको नेतृत्व नेकपा एमाले गर्दैछ र अर्को ध्रुवको नेतृत्व नेपाली काङ्ग्रेसले गर्दैछ। परिणामले पनि यही कुरा देखिन्छ। परिणामले देखाएन त्यो कुरा। परिणामले किन देखाएन? निर्णायक तेस्रो शक्तिका रूपमा माओवादी छ आज नेपालको राजनीतिमा। तपाईँहरूले त सिद्ध्याउन खोज्नु भएको थियो माओवादीको अस्तित्व। एउटा कुरा, माओवादी त आयो, अब त प्रचण्डको बार्गेनिङ पावर बढ्यो। मैले के भन्ने, महाभारतमा ककसको बिचको लडाइँ गर्ने थियो, कतिवटा सेना त्यहाँ लडेको थियो, तर बुझ्ने बेलामा तपाईँ हामीले के बुझ्छौँ भने त्यो लडाइँ कौरव र पाण्डवको लडाइँ हो, यही नै बुझ्छौँ। त्यसकारण यो चुनाव गठबन्धन भर्सेस काङ्ग्रेस र एमाले बीचको लडाइँ भयो। अब भविष्यमा पनि किन उहाँहरू जितेरै शक्ति छ भने किन ल बहुदलीय प्रतिस्पर्धामा दलसँग प्रतिस्पर्धा गर्ने हो, दलसँग प्रतिस्पर्धा गर्ने। दल त उहाँ छोडिसक्नुभयो, दल त गठबन्धनलाई मानिसक्नुभयो। त्यसका गठबन्धन एउटा दल हो। ए भने माओवादी काङ्ग्रेस समाजवादी यो जे छ जसमा यसलाई तपाईँले फरक दल भनेर मान्नु भएको छैन? चुनावमा जसरी आउनु भएको छ त्यसरी मान्ने हो। ए उनीहरू एउटा खेमा भए, नेपाली काङ्ग्रेसको अगुवाईमा उहाँहरू आउनु भएको छ। उहाँहरू नेपाली काङ्ग्रेसले पनि आफ्नो विचार फालेर आउनु भएको छ, माओवादीले पनि आफ्नो विचार फालेर आउनु भएको छ, समाजवादीले पनि विचार फालेर, जसपाले त धोती टोपी गर्ने होइन, आज ढाका टोपी लाएर भाषण गर्न थालेको त सुन्नु भएको छ। अहिले संसदमै सुनिराख्नु भएको छ नि। हिन्दी भाषा कहाँ हरायो? सबैले नेपालीमा बोल्न थाल्नुभयो नि त, बोल्न थाल्नुभयो नि त। हिजो मात्र मधेस मधेस भन्नेहरू आज किन तराई मधेस हिमाल पहाड भनेर भन्न थाल्नुभयो? भोट माग्न कहाँ कहाँ पुग्नु भएन? हिमालतिर पनि पुग्नु भएको छ, पहाडतिर पनि पुग्नु भएको छ, तराईमा मात्र केन्द्रित। यो कसले सिकायो? यसको अगुवाई कसले गरे? मूलत नेकपा एमालेले गर्यो। त्यसैले गर्दाखेरि अबको चुनावमा अहिले हिम्मत छ काङ्ग्रेसलाई एक्लै आउन वा माओवादीलाई एक्लै आउन हिम्मत छ वा आफूलाई एस बनाएर जग हालेछौ भन्ने हिम्मत छ? चाहे उपेन्द्रजी चित्रबहादुरजीको त के कुरा गरौँ, हिम्मतै छैन। अहिले जितौँ भन्ने हिम्मत नहुनेहरू अरूको पछाडि लाग्छन्। आफूले आफैलाई कमजोर ठान्नेहरू गठबन्धन बनाएका हुन् र गठबन्धनको नेतृत्व नेपाली काङ्ग्रेसले नै गरेको हो। त्यसकारण अब यहाँ त के छ भने जनताले बुझ्ने, यो गठबन्धनले नेपाली काङ्ग्रेसको विचार बोक्छ कि यो गठबन्धनले माओवादीको विचार बोक्छ कि? त्यसैले गर्दा देखिन्छौ नि, चुनावमै देखियो नि, भोट दिएन भने सरकारबाट पैसा पठाउँदिन, भोट दिएन भने राष्ट्रिय सङ्कट उत्पन्न हुन्छ। के हो? देशै दुर्घटनामा जान्छ, देशै दुर्घटनामा जान्छ। यो कायरताको प्रतीक भन्दा अरू के हो?
के हो? तर पनि उनीहरू त अहिले एमाले त देखाइयो साइजमा राख्यो, एमाले आफ्नो हारको कुण्ठा व्यक्त गरिरहेछ, स्वीकार नै सकेन भनिरहेछन्। हेर्नु न संसदमै त्यसको रिफ्लेक्सन देख्न सकेन। तपाईँहरूले घेराबन्दी नै गर्न थालिसक्नुभयो, अवरुद्धै गर्न थालिसक्नुभयो। हेर्नुहोस् त संसदमा अहिले त्यहाँ लडाइँ कस्तो छ। मुख भएपछि बोल्न, मुखमै रोक्न जान सकिँदैन, जवाब दिने हो। अस्ति हाम्रो पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हरेक बुँदा बुँदाको जवाब दिनुभएको छ। बुँदा बुँदाको जवाब दिनुभएको छ, शिष्ट भाषामा दिनुभएको छ, उदाहरण दिएर भन्नुभएको छ। परमादेशले बनेकाहरूको र अझै भन्नुहुन्छ भने अहिले अर्को एउटा परमादेश आएको छ, निजगढ विमानस्थलको काम रोक्नु भनेर। हिजो पनि परमादेश कहाँबाट प्रभावित भएर भयो र नेपाललाई विकासको बाटोमा जानबाट रोक्नको निम्ति कहाँ कहाँ राष्ट्र विरोधी गतिविधि हुन्छन् र नेपाललाई कमजोर बनाउन लाग्छन्, यो त जगजाहेर हुन थालिसक्यो। अहिले एमाले बोलिरहेको छ यो गलत भयो भनेर, तर सत्ताधारी पार्टीले बोल्न सकेका छ। तपाईँ अहिले देख्नुहुन्छ हामी कालापानी लिपुलेखको सारा प्रमाणहरूको आधारमा, ऐतिहासिक तथ्यहरूको आधारमा संसदबाट एक किसिमले सर्वसम्मतले पारित गरेको। अहिले नीति तथा कार्यक्रममा कालापानी लिपुलेख यो नेकपा एमालेले ल्याएको, त्यसकारणले एउटा पार्टीले ल्याएको विचारलाई गठबन्धनले बोक्नै पर्छ भनेर संसदको रोस्टमबाट बोल्नु भएको छ, सत्ताको नेताले बोल्नु भएको छ। अनि कालापानी लिपुलेख नक्सा पास गर्ने कुरा एमालेको मात्र हो। यो राष्ट्रियता सार्वभौमिकताको रक्षा गर्ने जिम्मेवारी नेकपा एमालेले त गर्छ, तर अरू चाहिँ किन डरले अहिले नगर्ने भए, त्यो नबोल्ने भए, कालापानी लिपुलेख हाम्रो हो भनेर नभन्ने भए शेरबहादुर देउवारले हैन त। अहिले नीति तथा कार्यक्रममा बोलेन, त्यो कुरा शब्दै उल्लेख गरेन। त्यो कालापानी लिपुलेख भन्ने शब्द त्यति ठुलो नीति कार्यक्रममा त्यति शब्द अट्ने पानो भेटेन अहिलेको सरकारले, भेटेन। त्यसैले गर्दा संसदमा हामीले भनिरहेका छौँ, किन यस्तो कायरता, किन यस्तो डरपोक? के उनीहरूलाई सबभन्दा ठुलो पार्टी बनाएर पठाइदिए नेपाली जनताले? अब कुनै दिन चाहिँ हामी देखिरहेका छौँ नि, हामी सिक्किम पनि देखिरहेका छौँ, अन्य देशको पनि देखिरहेका छौँ नि, नेताहरूको कायरता र त्यसको पिछलगु बन्नेहरूको हकीकत पनि हामीले देखेका छौँ। त्यसैले गर्दाखेरि नेपालमा त्यस्तो हुन दिन्नौ, त्यस्तो हुँदैन। जतिसुकै अरूको दलाली गरेर केही दिन डरपोक भएर बोल्न नसक्ने सरकार भए पनि देशको रक्षा गर्न, सार्वभौमिकताको रक्षा गर्न नेकपा एमाले छ, केही पर्दा नेकपा एमाले छ भनेर जनताको बीचमा हामी हुङ्कारका साथ गइरहेका छौँ र साथ लिएर यस्ता डरपोक पदमा बस्ने, पदीय जिम्मेवारी पुरा नगर्नेहरूसँग
हिसाब किताब सो तपाईँले भनेअनुसार चाहिँ अब गठबन्धन एउटा पार्टी, नेकपा एमाले एउटा पार्टी होइन त। त्यहाँ गठबन्धनभित्र माओवादीले कति जित्यो, काङ्ग्रेसले कति जित्यो, समाजवादीले कति जित्यो, जसपाले कति जित्यो भनेर त्यो हिसाब किताब तपाईँहरू गर्नुहुन्न। एउटा खेमा गठबन्धन हो, एउटा एमाले हो, उनीहरूले यति जित्यो, हामीले यति जित्यौँ, यसरी हेर्ने हो तपाईँहरू अब चाहिँ? यसरी नै हेरिरहेका छौँ अहिले। जहिलेसम्म गठबन्धन हुन्छ र जहिलेसम्म यसरी आउँछन् तहिलेसम्म हामीले यसै हेर्ने हो। तर यसरी हेर्दा तपाईँहरू हिम्मत भए एक्लै आऊ, हिम्मत भए एक्लै आऊ भन्ने, उनीहरू मिलेर लडिरहने, तपाईँलाई हराइरहने, तपाईँहरू यसो भनिरहने, सत्ता त उनीहरूले चलाइरहने भन्ने देखियो नि त। एउटा लामै रेसमा यो जाला जस्तो छ। प्रचण्डजीले भनिरहनु भएको छ अब 10-15 वर्ष त आरामले हामी गठबन्धन जाने, गठबन्धनको त संस्कृति बनाउने भन्ने कुरा छ नि त उहाँहरूको। त एउटा कल्चरको रूपमा डेभलप गर्ने पोलिटिकल कल्चर क्या अब गठबन्धनको कहिलेकाहीँ सरकार बन्छ। गठबन्धन गरेर चुनाव लडेको चाहिँ मलाई धेरै ठाउँमा थाहा छैन। अब थाहा पाइँदैछ नि त, थाहा पाइँदैछ एउटा कुरा। अब सुरु तपाईँले गर्नुभएको, फेरि अर्को कुरा, हामी त विचार मिल्नेसँग गरे, फरकसँग गरेका छैनौँ। अब अर्को कुरा के हो भन्दाखेरि अहिलेका गठबन्धनको नेताहरूलाई एउटा डरले सताएको छ। आन्तरिक रूपमा डरले थरथर कामिरहेका छन्। त्यसकारण अब 15-20 वर्षभन्दा बढी त बाँचिँदैन होला भन्ने छ। बाँचुन्जेल काङ्ग्रेसको शरणमा बस्छु, गठबन्धन राख्छु र देशलाई हामी त डरपोक हौँ, कायर हौँ, एक्लै हिम्मत गर्न सकेनौँ, हाम्रो आफ्नो कुनै छुट्टै विचार छैन, हामी गठबन्धनको अचार लिएर अनि स्वाद पड्काउँदै हिँडिरहेका छौँ। यही सन्देश दिन खोजेको होइन गठबन्धनले, गठबन्धनको नेताहरूले। हामीले भन्यौँ जस्तो सुकै गठबन्धन आए पनि नेपालमा दर्ता भएका सबै पार्टीहरू त्यो गठबन्धनमा लागेर आए पनि नेकपा एमाले एक्लै गठबन्धनसँग भिड्छ, भिड्यो, फेरि पनि भिड्छ र आएको परिणाम निष्पक्ष तरिकाले, स्वतन्त्र रूपमा जनताको जनमत आयो भने त्यो जनताको जनमतलाई नेकपा एमाले स्वीकार गर्छ र हामी जहाँ हुन्छौँ त्यहाँबाट हामी सेवा गर्छौँ। तर जनतालाई हामीले भगवान मान्ने भएकोले गर्दा हामी जनताको सेवामा जसरी मन्दिरमा पूजा गर्छन् हामी जनतालाई त्यसरी नै पूजा गर्दै निरन्तर अगाडि बढ्छौँ। मनमा त पुग्दाखेरि धेरै चाहिँ भाकलहरू गरेर चाहना राखेर पुगेको हुन्छ। यथार्थमा जे फल प्राप्त हुन्छ त्यसबाट हामी एक किसिमले सन्तोष लिँदै फेरि थप उचाइमा पुग्ने गरी जस्तो निरन्तर तपाईहरु लाग्नुहुन्छ हैन। अहिले यो निर्वाचनको परिणाम पछाडि एक खालको एउटा फरक कर्नर चाहिँ कस्तो पनि कुराहरू उठ्न थालेछ भने अब यी भाइ फुटे गवार लुटे भने जस्तो भयो, फेरि वामहरू एक ठाउँमा आउँ, वाम गठबन्धन गरौँ भन्ने खालको आवाज पनि एक ढङ्गले एउटा साइडबाट उठ्न थालेछ। त्यसको लागि तपाईहरु सकारात्मक हुनुहुन्छ कि के छ त? के छ तपाईहरुलाई पनि कहीँ न कहीँ त्यो रियलाइजेसन छ? राजनीतिभित्र एकता र विभाजन भइराख्ने प्रक्रिया हो। त्यसकारणले
पार्टीहरू बीचमा सहकार्य एकता हुनै सक्दैन भन्ने होइन। राजनीतिमा सधैँको निम्ति दुश्मन र सधैँको निम्ति मित्र हुँदैन। अहिले देख्नुहुन्छ नि तपाईँले, शेरबहादुरजीले प्रचण्डजीको टाउको मल तोक्नुभयो, अहिले शेरबहादुरजीको काखमा रमाइराख्नु भएको छ, गठबन्धन गरेर रमाइराख्नु भएको छ नि त। कहाँ गयो? न शेरबहादुरजीलाई त्यो टाउको मल तोके भनेर सम्झना छ, न प्रचण्डजीलाई म टाउको मूल्य तोकिएको मान्छे हो भने सम्झना छ। दुईटैलाई सम्झना छैन भने त्यस्तै, किनभने स्वार्थहरूको मिलन भएको। त्यसै गर्न सक्नुहुन्छ तपाईँहरू पनि। प्रचण्ड, माधव नेपाल, केपी ओली, लालबाबु पण्डितहरू फेरि एकै ठाउँमा बस्ने, काङ्ग्रेस हराउने यही चुनावमा अब 6 महिना पछाडि नै। मैले अहिले नै तत्कालीन त त्यस्तो केही सम्भावना देखेको छैन। त्यो त तपाईँहरूको लागि चाहियो क्या। फेरि नमिल्ने हो भने उता मिलेर हराइहाल्ने भए 5 वर्ष सरकार बन्न पाइँदैन, बाहिरै हो, गाली गर्ने हो, कराउने हो, उफ्रिने हो। फेरि एमालेलाई त्यो कुरा सहन अलिक गाह्रै पर्दो रहेछ। संसदमा मन्त्री बोल्दा लफडा गर्न थाल्नुभयो तपाईँहरू। त्यो आलोचना सहने, सुन्ने, आफूले चाहिँ जति पनि बोल्ने, अर्काले केही भन्यो भने चाहिँ सुन्नै नसक्ने, त्यस्तो छ तपाईँहरूको समस्या। फेरि शब्द बोल्नुपर्छ। हिजो मन्त्रीले नीति तथा कार्यक्रम को जवाब दिन गएको हो, त्यो जवाब दिने दायित्व कसको हो? शेरबहादुरजीको प्रतिनिधित्व भएर आएर जवाब दिएको हो। सभामुखज्यूले भन्दा प्रधानमन्त्रीको तर्फबाट भन्नुभएको छ, मलाई चस्स भएर छ नि त, आयल निगम बेचेर खायो, जम्मै कमिसन जति खाइसियो भनेर आरोप चाहिँ यताबाट तपाईँहरूले लाउन मिल्ने। उहाँ हो नि त विभागीय मन्त्री, त्यसको त्यो होइन भन्ने उहाँलाई लागेको छ। उहाँ के भनेर जानुभएको? आयल निगमको मूल्य वृद्धिसँग जोडिएर जानुभएको हो। के शब्द प्रयोग गरेर बोल्नु भएको छ? आयल निगमसँग मूल्य वृद्धिसँग जोडिएर बोल्नु भएको छ कि के शब्द प्रयोग गर्नु भएको छ? त्यो शब्द संसदको इतिहासमा भन्ने हो भने कुनै पनि मान्य सदस्यले बोलेका छैन। विगतमा एउटा निम्छरो शब्द प्रयोग हुँदा उहाँहरूले संसद अवरोध गर्नुभएको हो कि? निम्छरो भनेको त बौद्धिक रूपमा कमजोर भनेको न हो, अपशब्द होइन। तर हिजो त अपशब्द बोल्नु भएको छ। त्यस कारणले हामीले विरोध जनायौं, मिटिङ बस्यो, गलत बोलिएको हो। सत्ता पक्ष, प्रतिपक्ष, सभामुख जुले पनि स्वीकार गरेर त्यो संसदको रेकर्डबाटै हटाउने, त्यसमा थप बहस गर्नु परेन। खालि मैले त्यो वाम एकताको कुरा गर्दाखेरि तपाईँहरूकै पार्टीभित्र पनि एउटा आवाज त हुन थालेको छ नि। पृथ्वी शर्मा गुरुङहरूले भन्न थालिसके ठुलो डिजास्टर भयो, अब हामी मिल्नुपर्छ फेरि भन्ने कुरा आइरहेछ। फेरि अर्को थरी मतहरू कहाँ मिल्ने, नक्कली कम्युनिस्टसँग हामी मिल्छौँ, त्यो मिल्ने कुरै छैन। शङ्कर पोखरेल, प्रदीप गेवालीलाई मैले भन्न खोजेको एउटा यो त उपमहासचिव महासचिव लेभलबाट यो खालको कुरा उठेपछि बहस त रहेछ नि। यसमा लालबाबु पण्डित चाहिँ कहाँनिर हुनुहुन्छ भने मैले म एकता विरोधी होइन, तर प्रचण्ड माधव नेपाल गर्नुपर्छ अहिले। तर क्षणिक लाभको निम्ति आफ्ना सबै कुरा त्यागेर अनि जसरी अहिले गठबन्धन सबै कुरा त्यागेर मात्र पदको निम्ति गएको छ, त्यसरी नेकपा एमाले मात्र पदको निम्ति जाँदैन। भनेको तत्काल एकता त्यो ढङ्गले सम्भव छैन होइन त। किनभने तत्काल हुने भने यता हारियो, अब यता उसलाई हराउँ भन्ने कुरा त हो नि। तपाईँले भने जस्तो पदभन्दा बाहेक त फेरि पनि नहुने भयो नि त। हामीले प्रष्टसँग भनेका छौँ, चुनावी एकता एउटा कुरा हो, चुनावी सहकार्य र गठबन्धन फरक कुरा हो, र पार्टी एकता फरक कुरा हो। त्यस कारणले हामीले सहकार्यबाट पार्टी एकतामा गएर
अनि त्यो पनि भोगिसकेको हुनाले अहिले नै सम्भावना छैन भने होइन, अहिले व्यक्तिको विचार फरक फरक आइरहेको छ, संस्थागत रूपमा कुनै निर्णय भएको छैन, तर यो सम्भावना तत्कालै छ कि छैन, एकदम तीव्र गतिमा छ कि छैन भन्ने हुन्छ भने तीव्र गतिमा जानको निम्ति त सुरुवात हुनु पर्यो, सुरुवात भएको छैन। त्यो सम्भावना त्यति नजिक तपाईँले देख्नुहुन्न नि। एउटा भावुक तर्क त गर्न सकियो, चुनाव हार्यो अब मिलौँ भन्ने, त्यो मिलौँ भन्दै गर्दाखेरि पनि तपाईँले भने जस्तो पद बाहेक के लागि मिलौँ त भन्दाखेरि अरू कुरा छैन अहिले त्यसमा हेर्दाखेरि। उहाँहरू त तपाईँले भने जस्तो शेरबहादुर देउवाकै काखमा रमाइरहनु भएको छ। प्रचण्डजी त कस्तो मान्छे हो भने पद बिना सकेसम्म बाँचिँदैन भन्ने हो। त्यसैले देख्नुहुन्छ नि एमालेसँग एकता गर्दाखेरि पनि के सम्झौता भएको, देउबाजीसँग चाहिँ के सम्झौता भएको। पहिला नै पनि 74 को चुनावमा रिजल्ट आइसकेपछि देउबाजीसँग त लामो समय चाहिँ उहाँ त काङ्ग्रेसकै शरणमा जानुभएको हो नि। त्यस कारणले गर्दा पछि हामीले ल आउनु न त भन्यौँ, पछि उहाँले कुण्ठा बोकेरै जानुभयो र पदकै निम्ति काङ्ग्रेसको शरणमा जानुभयो। पद कति प्यारो हुँदो रहेछ भने मेरो छोरी जितेन भने यो देशै दुर्घटनामा जान्छ भनेको आफूलाई पद, आफ्नो परिवारलाई पद लिनको निम्ति देश चाहिँ जस्तो सुकै मूल्य चुकाउन पनि देशलाई भारी पर्ने नेताको रूपमा देशकै लागि भारी हो, भार हो आज प्रचण्ड तपाईँले देखेको। उहाँहरूकै व्यवहारले त्यो देखिन्छ नि त, भार देखिन्न। मेरो छोरी जितेन भने देश दुर्घटनामा जान्छ भन्नु भनेको भार होइन। अनि विधिगत प्रक्रियागत रूपमा होइन, पहिल्यै सम्झौता गर्नु पर्यो, मलाई यो मितिमा यो पद चाहिन्छ भने। पद बाहेक अरू के देख्नु भएको छ? कुन नीति, उहाँको कुन नीति देशलाई अग्रगामी दिशामा लैजाने गरिकन। संसदीय व्यवस्था भनेको स्वीकारे पनि नस्वीकारे पनि एउटा त अङ्कगणितको खेल हो, यसमा त उहाँ सफल भइरहनु भएको छ नि। प्रचण्ड बिना त कसैको राजनीति नहुने देखियो। अहिले जता टाँसिए पनि त्यही बहुमत पुग्ने हो। तपाईँले जति गाली गरे नि, जति कराए पनि खेलमा त उहाँले आफूलाई माहिर प्रमाणित गर्छ। मन्दिरमा घन्टी हुन्छ, चारैतिर गोलो हुन्छ नि, बीचमा पेन्डुलम हुन्छ नि, यता ठोक्ने पेन्डुलम। आफूलाई त्यही रूपमा, विचारको रूपमा पनि त्यही, व्यवहारको रूपमा पनि त्यही, निरन्तर आफू पेन्डुलम भएको र जहिले पनि अरूसँग च्याखे थापेर लाभ लिने काम बाहेक अरू सोच्दै नसोच्ने व्यक्तिको रूपमा, नेताको रूपमा, आत्मकेन्द्रित, परिवार केन्द्रित नेताको रूपमा आफूलाई प्रचण्डको अहिले भूमिका। माओवादी पार्टी भित्र अहिले कुनै पद छ? अध्यक्ष छ नि। अध्यक्ष बाहेक अरू कुनै पद छ? कसैसँग? कहिले वैधानिक रूपमा माओवादीको महाधिवेशन तेस्रो शक्ति पनि निर्णायक तेस्रो शक्तिका रूपमा उहाँको पुनरुदय भयो क्या। अब यो तपाईँहरूले स्वीकार गर्नुपर्ने विषय भयो कि त अब कम्प्लिटली निषेधै गरेर भोलि चुनाव हार्न पर्यो भने हार्न तयार, तर यस्ता पात्र र प्रवृत्ति बोक्दैनौ भनेर क्लियर हुनु पर्यो तपाईँहरू। होइन भने त त्यही पात्रलाई ल्याएर फेरि अर्कोलाई हराउनलाई त घण्टा बजाउनलाई तपाईँले जुन घण्टाको बीचको लौरो त्यो पेन्डुलमसँग तुलना गर्नु भने त्यसैले टिङ्रिङ नहानी त घन्टी बज्दैन नि हजुर। घन्टी त बजाउनु पर्यो, फेरि संसदीय राजनीति हो, सत्तामा त जानु नै छ तपाईँहरूलाई पनि। घन्टी मैले उहाँको अस्तित्व स्वीकारिनँ भन्ने होइन नि, स्वीकारेको छु नि त। घन्टी हो, पेन्डुलम हो, न विचार छ र विचार पनि नभएपछि त व्यवहार पनि त्यस्तै भयो, मात्र पदको निम्ति।
नाटक देख्नुहुन्छ नि कहिलेकाहीँ, नाटकमा त्यो चाहिँ एउटा पात्र हुन्छ नि, सबैको प्यारो मात्र हँसाउने होइन, जोकर भन्छ नि, जोकर भन्छ नि। तासपत्तीमा पनि जोकर हुन्छ। नेपालका कतिपय नेताहरू जहाँ पनि फिट हुनको निम्ति जोकरको भूमिकामा छन्, नकार्न सकिँदैन। जता पनि फिट होइन, जता पनि फिट छ। त्यो प्रचण्ड छन् अहिले भन्नु न, सिधै भन्नु न, किन त्यो जता पनि छन्, फिट छन्। अरूले लाभ प्राप्त गर्नको निम्ति। सामन्तवादमा हिजो त्यो घन्टी तपाईँले बजाउनु भयो, आज शेरबहादुर देउवाले बजाछन्, भोलि फेरि तपाईँले बजाउन सक्नुहुन्छ शेरबहादुरलाई टिङ्रिङ्गै आवाज सुनाउनलाई। तपाईँहरू पनि यस्तो सामन्तवाद हामी अलि सामन्तवादको अन्तिम चरणमा छौँ। जमिनदार मालिकको घरमा गयो भने भोकै फर्काउँदैन भन्ने थियो। रहल पहल बासी जुठो पुरो भए पनि दिन्छन् र हात थाप भन्छ, पेट भर भन्छ। हात थाप्छन्, पेट भर्छन्। अनि आज त गाँस टड्यो भन्छन्, बाँच्यो भन्छ। त्यसैमा गौरव गर्छ। त्यस्तो गौरव गर्ने नेता र पार्टीलाई मैले भन्नु केही पनि। अब तपाईँहरूबाटै फुटेर गएको समाजवादीको हालखबर के छ? तपाईँले अघि भन्दै हुनुहुन्थ्यो संसदमा नि देख्नुभयो, बोली नै बन्द भइसक्यो माधव नेपालको भन्दै हुनुहुन्थ्यो। फेरि झलनाथ खनालहरू त एमालेसँगै मिल्नुपर्छ टाइपका कुरा पनि गर्न थालेका छन्। त्यता चाहिँ मिल्ने त? अब एमालेमा यसका धेरै मान्छेहरू, मैले आफै त 12 जना उम्मेदवारलाई चुनावकै बेलामा प्रवेश गराइदिए। उम्मेदवारहरूलाई नै मोरङमा समाजवादीका मान्छेहरू प्रवेश गराइदिए, धमाधम प्रवेश गर्दैछन्। यो चुनावबाट फर्किने बेलामा झलनाथ कमरेडको आफ्नै निर्वाचन क्षेत्रमा एउटा जित्नु भएको रहेछ। एयरपोर्टमा बिदाई गर्ने बेलामा जितेकोलाई भन्यो, तपाईँ गएर छिटो चाहिँ एमालेमा प्रवेश गर्ने वातावरण मिलाउनु भयो भने मिलाउनुहोस्, होइन भने अर्कोचोटि तपाईँ आउँदाखेरि म चाहिँ एमाले भइसकेको हुनेछु। ए झलनाथ खनाललाई त्यसो भन्न थालिसक्यौँ त्यहाँ। यसरी नै जवाब दिइसकेपछि अब उहाँको मथिङ्गल नै खलबलियो त, खलबलियो नि। उहाँको चाहना थियो कि गठबन्धनमा गएपछि राष्ट्रपति हटाएर मलाई राष्ट्रपति दिन्छन्। राष्ट्रपतिमा रामचन्द्र पौडेलको नाम आउन थालिसकेपछि त हाम्रो तराईतिर एउटा भन्ने छ, चौबे गया छबे भन्ने दुबे बनकर आया। के पाउन गएको, के गुमाएर आए भन्दाखेरि सबै थोक गुमाइसकेपछि त अब जनताको सहारा त नेकपा एमाले हो भने एमालेबाट भागेकाहरूको सहारा एमाले बन्दैन भन्ने त होइन नि। भनेको नेता नआए पनि कार्यकर्ता फर्किने भयो भनेर अहिले धेरै फर्किँदैछन्, अब त्यहाँ बस्दैनन् भन्ने नै हो तपाईँको आन्तरिक निष्कर्ष चाहिँ? बस्दैन, त्यो पार्टी रित्तै हुन्छ। जति छिटो उहाँहरू फर्किनुभयो त्यति छिटो सम्मान पाउनुहुन्छ, जति ढिलो गर्नुभयो भने फेरि सम्मान धेरै चाहिनेछ नि उहाँहरूलाई। फेरि अपमान भएको भइछ, अहिले जनताले नै अपमान गरे। फेरि अब जनताले अपमान गरे, यसको सम्मान त एमाले दिँदैन। तर एमालेमा फर्किँदाखेरि आफूले गुमाएको सम्मानमा चाहिँ धेरै गुमाउनु पर्दैन। भने त्यो हार्दिकता, त्यो एकदम त्यो सदाशयताका साथ फेरि अङ्कमाल गर्न तयार तपाईँहरू झलनाथ खनाल, माधव नेपाल, तपाईँहरूको पार्टी हामीले अपराधपूर्ण क्रियाकलाप नगरेका
हरूलाई के भनेको छ भने यो बिचको अलिअलि उतार चढाव जो थियो नि त्यसलाई तपाईहरूले पनि बिर्सिनुहोस्, हामी पनि बिर्सिन्छौँ। र एमाले हुनुहुन्थ्यो, बिचमा भाग्नु भएको थियो, एमाले भएर म अन्तिम जिन्दगीभरि एमाले भएर देश र जनताको सेवा गर्छु भन्ने हो भने हामीले नकार्नुपर्ने के आवश्यकता हुन्छ र? त्यही हार्दिकताका साथ माधव नेपालसँग लालबाबु पण्डितको हात मिल्छ फेरि पनि? अब मिल्दैन भन्ने, मिलाउन आएपछि मिल्दैन भन्ने हुँदैन। मिलाउन आएपछि मिल्छ, तर मिलाउन गइँदैन है त। मिलाउनु पर्छ भनिँदैन, उनीहरू आयो भने ढोका पनि बन्द गरिँदैन। अब 10 थरी माग राखेर अनि पहिला माग पुरा गर अनि आउँछु भन्ने हो भने त्यो ढोका बन्द छ। निशर्त एमालेमा प्रवेश गर्ने, काम गरिसकेपछि पद पनि प्राप्त हुन्छ, सम्मान पनि प्राप्त हुन्छ। अब जस्तो अन्तिममा एउटा सन्दर्भ चाहिँ पार्टी हार्यो, पार्टी हारिसके पछाडि त्यसको जिम्मेवारी लिएर पार्टी अध्यक्षले नै अब बाटो खाली गरिदिनु पर्यो, नयाँ ढङ्गबाट अरू वाम एकताको लागि पनि आधार तयार गर्नु पर्यो भने कोही कसैले यसो झिनो मसिनो भए पनि पार्टीभित्रैका मान्छेले है यो आवाज पनि दिन थाले, केपी ओलीले राजीनामा दिनुपर्छ अब पार्टीबाट, उहाँले असफल हुनुभयो, पार्टी हार्यो, उहाँले जिम्मेवारी लिँदै राजीनामा दिनुपर्छ भन्ने आवाज पनि उठ्न थालेका छन्। पार्टीमा हुनुहुन्छ, पोजिटिभ कुरा कहिले पनि नगर्ने, जहिले पनि नेगेटिभ कुरा गर्ने प्रवृत्तिका पनि केही व्यक्तिहरू हुनुहुन्छ। कतिखेर पार्टी हल्ला र केपी ओलीले राजीनामा मागौला भने जस्तो पनि देखियो कतिपयको, होइन? पार्टीभित्रका मान्छेको है, तपाईँहरूको पार्टीभित्रको मान्छेको हो। बुझे। त्यस कारणले गर्दा उहाँहरूको विचार नै निर्णायक हो भन्ने बुझ्नु भएन। अहिले एमालेमा कसैले पनि केपी ओलीको राजीनामा माग्दैन। त्यसो भए अहिले नेकपा एमाले भित्र कसैले राजीनामा माग्ने आफूलाई हैसियत राख्दैन। केपी ओलीकै नेतृत्वमा फेरि अर्को चुनाव पनि तपाईँहरू सामना गर्नुहुन्छ। अब आउने निर्वाचन पनि केपी शर्मा ओलीकै नेतृत्वमा हामी जितको लागि अगाडि बढ्छौँ। अब मेरो अन्तिम सन्दर्भ चाहिँ अहिले देशैभरि जसरी स्वतन्त्र उम्मेदवारहरूको पक्षमा लहर देखियो, तपाईँहरूको त्यसलाई कति सिरियसली तपाईँहरू हेर्नु भएको छ कि यो त अपवाद हो, 2-4 ठाउँमा यसो यस्तो उस्तो त भइहाल्छ भन्ने हिसाबमा हेर्नु भएको छ कि कसरी हेर्नु भएको छ तपाईँले चाहिँ? अब अहिले स्वतन्त्र जति जितेका छन् त्यसलाई पनि 2 भाग लाएर हेर्नुपर्छ। एउटा पार्टीमा रहेर तुरुन्तै टिकट नपाएकोले गर्दा स्वतन्त्र भएर जितेको व्यक्ति, पार्टीको ब्यानरमै नगए पनि व्यक्तिगत रूपमा लोकप्रिय रहेछन् तर राजनीति पार्टीकै बोकेका हुन्। एक थरी व्यक्ति साँच्चै स्वतन्त्र छन् र जनताको मन जित्न सफल भएका छन् र पार्टीका उम्मेदवारहरूलाई हराइदिएका छन्। अब राजनीतिक पार्टीमै क्षणिक रूपमा स्वतन्त्र भएका मान्छेहरू त पुनः पार्टीमै फर्किन्छन्। त्यसलाई कुरा नगरौँ हैन, तर जसले साँच्चै स्वतन्त्र भएर तपाईहरुलाई गठबन्धन बनाएर हिँड्नेहरूलाई पनि उनीहरूले हराए नि। अब चाहिँ मूल रूपमा धरान र काठमाडौँ। धरानमा पार्टीहरूले उम्मेदवारी दिने बेलामा जनताको भावना मनमा बसेको नेतृत्वलाई उम्मेदवारी नपाएपछि को अहिलेको परिणाम हो। काठमाडौँमा पनि युवा मतदाताहरूको मन जित्न गरी उम्मेदवार दिन नसकेको परिणाम हो। अब यो हेर्दाखेरि पार्टीहरूमा पनि केही केन्द्रीकरण अलि बढी भयो कि र साँच्चै मूल्याङ्कन गर्ने बेलामा उम्मेदवारी दिने बेलामा ध्यान पुगेन।
आफूलाई आफूतिर फर्केर पनि हेर्नुपर्छ भन्ने हो एउटा। अर्को कुरा के हो भने नयाँ जेनेरेसनको युवाहरूलाई उनीहरूको समस्यालाई, उनीहरूको सोचलाई, उनीहरूको विचारलाई, उनीहरूको व्यवहारलाई बहुदलीय प्रणालीमा रूपान्तरण गरेर राजनीतिक पार्टीहरूले आफू अगाडि बढ्नुपर्ने एउटा आवश्यकता देखिरहेको छ। तपाईहरुप्रतिको अविश्वास अब या वितृष्णा पनि त यहाँ प्रतिबिम्बित भएको छ। काठमाडौँले पत्याएन क्या तपाईलाई यो देशको राजधानीले यी विद्यमान राजनीतिक दलहरुप्रति हाम्रो विश्वास छैन भनेर तपाईलाई त तिरस्कार गर्यो, अस्वीकार गर्यो क्या। त्यसरी तिरस्कार गरेको भए वार्डहरू उपमेयर सहित यत्रो भोट ल्याएर अरु स्वतन्त्र उम्मेदवारी नै थिएन नि त्यहाँनिर त। है विकल्प थिएन एउटा आधा मत मतान्तर हेर्नुस् त मतान्तर देख्यो गेम इज ओभर भन्ने तपाईको उम्मेदवारले आधा मत ल्याउनु भयो। तपाईले यसलाई पनि सिरियसली हेर्नु भएको छैन? हेरेका छौं। त्यसैले गर्दा त्यहाँ केही कमजोरी भएको छ, त्यो कमजोरी सच्याएर अगाडि बढ्नुपर्छ। र अर्को कुरा पनि हो मेरो, बहुदलीय प्रतिस्पर्धामा छौं तर राम्रो कुरालाई पनि नराम्रो भन्ने एउटा पार्टीले गरेको हुनाले त्यो हामी त फरक पार्टी हौं, त्यसकारण विरोधै गर्नुपर्ने, राम्रो कुरालाई पनि विरोधै गर्नुपर्ने जुन मानसिकता तयार भएको छ त्यसमा परिवर्तनको आवश्यकता हो। युवाहरूले राम्रो र गलत दुईटै देखिरहेका छन्, त्यसकारणले गलतलाई साथ दिदैन र बरु राजनीतिक पार्टीहरूले आफ्नो कार्यशैली र निर्णयको कुरामा पनि गम्भीरतापूर्वक पुनरावलोकन गर्नु आवश्यक छ। भनेको एउटा घण्टी चाहिँ बजाएको हो नि त राजनीतिक दलका लागि। यो शुद्र भनेर एउटा सन्देश त हो नि। हो शुद्र भनेर सन्देश दिएकै हो, युवाहरूले दिएकै हो र कतिपय ठाउँमा बढी इन्भ्यालिड जुन मतहरू भएका छन् यो पनि विश्लेषण गर्दा यो पनि एउटा सन्देश हो। साह्रै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद।